नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। यदा समहरते चायं कुरुमङ्गानिव सरसः इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठा। हामी दैनिक जसो गीताको स्वाध्याय कार्यक्रममा छौँ। यसै क्रममा आज दोस्रो अध्यायको 58 नम्बरको श्लोकमा हामी आइसकेका छौँ, जसमा भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने त्यो स्थिर प्रज्ञाको स्थिर प्रज्ञा भएको मान्छेको लक्षण के हो त? जो स्थिर मन भएको स्थिर मानस भएको मान्छेको लक्षण के हो त भन्दा जसरी कछुवाले सबैतिरबाट आफ्नो अङ्गलाई समेट्छ हैन, तपाईँको चाहिँ त्यो खपटाभित्र लुकाउँछ, त्यसै गरी तपाईँको स्थिर बुद्धि भएको मान्छेले, जसको स्थिर बुद्धि स्थिर छ, त्यो मान्छेले चाहिँ आफ्नो सबैतिरबाट आफ्नो इन्द्रियलाई रोकेर चाहिँ विषय वासनाबाट रोकेर चाहिँ एकतर्फ लगाउँछ भनेदेखि त्यो मान्छे चाहिँ स्थिर बुद्धि भएको मान्छे हो, योगी हो भनेर चाहिँ त्यहाँ भनिएको छ। थोरै यसलाई चर्चा गर्न चाहन्छु। जस्तो चाहिँ अहिले पछिल्लो समयमा हामी सामाजिक सञ्जालमा मोबाइल खोलेपछि लामो समयसम्म अल्मलिन्छौँ। जस्तो हाम्रो इन्द्रिय जुन तपाईँको चाहिँ पञ्च ज्ञानेन्द्रियकोबाट चाहिँ ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मनसहित जसरी हाम्रो चाहिँ 11 चाहिँ हामी इन्द्रियबाट चाहिँ जोडिएका छौँ। अनि तपाईँको के हुन्छ त भन्नुहुन्छ भने जस्तो सिम्पल एक्जाम्पल आँखा। अब यो आँखालाई चाहिँ कस्तो गर्छौँ भनेदेखि जस्तो हामीले मोबाइल चलायौँ भने एउटा मिसले के भन्नुभएको थियो भने उहाँले 2 घन्टा मोबाइल चलाएपछि उहाँलाई बल्ल याद आयो, उहाँले चाहिँ कति बज्यो भनेर मोबाइल निकाल्नु भएको थियो। निकाल्दाखेरि चाहिँ फेसबुक चल्छ अनि इन्टरनेट छ, टिङ तपाईँको चाहिँ नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनमा गयो, अर्काले गरेको सबै कुरा हेर्दै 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 गएपछि 2 घन्टा बितेपछि बल्ल उहाँलाई ए है साँच्चै मैले त कति बज्यो भन्नलाई मोबाइल निकालेको, तर समय यसरी बितिरहेछ। संसारमा सफल हुने मान्छे र तपाईँको अध्यात्म जगतमा पनि अगाडि बढ्न भन्ने मान्छेले एउटा कुरा के याद गर्नुपर्छ भने इन्द्रियलाई उसले कतिको सदुपयोग गरेको छ। जस्तो चाहिँ नहेर्ने भन्ने कुरा हुँदैन, तपाईँको चाहिँ त्यसको कति हेर्ने भन्ने कुरा हुन्छ, नखाने भन्ने कुरा हुँदैन, कति खाने भन्ने कुरा हुन्छ। यो तपाईँको चाहिँ हामीले हाम्रो चाहिँ यदि इन्द्रियलाई सही बाटोमा दिन सकेनौँ भनेदेखि सक्सेसको यात्रामा अगाडि बढ्न सक्दैनौँ। यो सफलताको लागि पनि र अध्यात्मको बाटोमा अगाडि बढ्नको लागि पनि तपाईँले हामीले चाहिँ हाम्रो चाहिँ इन्द्रिय माथि एक किसिमको कमान्डर चाहिँ हुनुपर्छ। जस्तो कमान्डिङ कसरी हुनुपर्छ भन्नुहुन्छ भने अब तपाईँको आँखाले राम्रो हेर्न चाहिरहेको छ, तर तपाईँको चाहिँ त्यो तपाईँको समय अहिले चाहिँ केही काम गर्नुपर्ने हो, वर्तमान समयमा तपाईँको अर्कै महत्त्वपूर्ण काम छ, अर्कै पढ्नुपर्ने छ, तर तपाईँलाई फिल्म हेर्न मन लाग्छ, फेसबुक चलाउन मन लाग्छ, टिकटक बनाउन मन लाग्छ भनेदेखि चाहिँ तपाईँ यतापट्टि चाहिँ बढी ध्यान दिनुभयो भने तपाईँको महत्त्वपूर्ण कुरा छुट्छ। सफलताको लागि चाहिँ यदि तपाईँले इन्द्रियमाथि तपाईँको चाहिँ कमान्डिङ गर्न सक्नु भएन, हुँदैन है मैले यतिखेर मेरो काम होइन भन्न सक्नु भएन भनेदेखि चाहिँ तपाईँ छुट्नुहुन्छ र अध्यात्मको बाटोमा तपाईँ पछाडि पर्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ इन्द्रियलाई विषयबाट तपाईँले समेट्नुपर्ने हुन्छ, विषयमा गएको मनलाई समेट्नु हुनुपर्ने हुन्छ भन्नु मतलब चाहिँ तपाईँले त्यति मात्र गर्नु जति बेला तपाईँको जीविका चल्छ, त्यति मात्र गर्नु जति तपाईँलाई आवश्यक छ। आवश्यकभन्दा बढीतर्फ चाहिँ तपाईँ जानु हुँदैन। त्यसैले शास्त्रमा श्रेय मार्ग र प्रेय मार्ग दुईवटा कुरा गरिएको छ। श्रेय मार्ग भनेको त्यो हो जो गर्न मन लाग्दैन तर जसले आत्माको श्रेय गर्छ, र प्रेय मार्ग भनेको त्यो हो जो गर्न मन लाग्छ तर परिणाममा त्यसले तपाईँलाई हित गर्दैन। त्यो प्रेम मार्ग जति पनि विषय र इन्द्रियको सहयोगबाट जति सुख प्राप्त गरिन्छ अन्तिममा त्यो दुःख हुन्छ। त्यो तपाईँको राजस चाहिँ तपाईँको चाहिँ राजसी सुख जुन प्राप्त गरिन्छ त्यो सुख चाहिँ अन्तिममा जसले दुःख दिन्छ त्यो सुख चाहिँ हाम्रो लागि चाहिँ आवश्यक छैन भन्ने कुरा यस श्लोकबाट पुष्टि हुन्छ। त्यसैले कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आचार्य सुश्री गार्गी चौलागाई। उहाँ तपाईँको करिबन 25 भन्दा बढी जिल्लामा 150 भन्दा बढी उहाँले भागवत कथा गर्नुभएको छ। आध्यात्मिक अभियन्ताको रूपमा लामो समयदेखि काम गर्नुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। स्वागत छ। अब सुरुवात यहाँबाट गर्न चाहन्छु म। अब यो कोभिडको समय पनि चलिरहेको थियो। हजुर। तपाईँको शास्त्रमा भन्नुहुन्थ्यो महाजन यन गत सपन्ता भने जस्तै महाजन जुन बाटो हिँड्ने हामी त्यही बाटो हिँड्ने भनेर युधिष्ठिरले भने जस्तै तपाईँहरू अब एउटा आध्यात्मिक अभियन्ताको रूपमा हिँड्नु भएको छ। मान्छेको जीवनमा कसरी परिवर्तन गर्न सकिन्छ, आध्यात्मिक कसरी बनाउन सकिन्छ भनेर हिँड्नु भएको छ। यहाँको जीवनशैली अहिले चाहिँ कसरी बितिरहेको छ, आजकल के गर्दै हुनुहुन्छ? हाम्रो जीवनशैली अब सधैँ अब हाम्रो घरमै अब शास्त्र चिन्तन हुने, सत्सङ्ग हुने, भजन कीर्तन। अब अहिले त यो अझ यो माघी पर्व सुस्तानी पनि चलिराखेको छ। अब त्यसैमा पनि सुस्तानीमा पनि गहन कुराहरू पनि छन्। हजुर। सुस्तानी पाठ गर्ने, सुस्तानी व्रत गर्ने। हजुर। यो र भागवत कथाहरूलाई नै चिन्तन गरेर समय बितिरहेको छ। म ठ्याक्कै एउटा दुईवटा कुरा सुन्न चाहन्छु। यो आजकल अहिले शुक्र अस्त चलिरहेको छ। हजुर। कहिलेकाहीँ के सुनिन्छ भने शुक्र अस्तमा बृहस्पति अस्त भएको बेलामा चाहिँ शुभ कार्य गर्नु हुँदैन भन्ने कुरा चाहिँ जेनरल सुनेको कुरा हो। तर कसैले फेरि यही बेलामा पनि केही फरक पर्दैन भन्दा भागवत कथा पनि गरेर हुन्छ, अथवा कहिलेकाहीँ केही पूजा अनुष्ठान पनि गरेर हुन्छ। वास्तवमा हो कि सत्य कुरा चाहिँ के हो?
यो शुक्र अस्त र बृहस्पति अस्तमा साँच्चै भन्नुपर्दा यो हामीले कामना राखेर गरिने कर्म, त्यो कामना राखेर गरिने कर्म चाहिँ शुक्र बृहस्पति अस्तमा गर्नु हुँदैन। हजुर किनभने अनुष्ठानहरू गरिन्छ नि कुनै हजुर। कामना लक्ष्य राखेर त्यो कर्म गर्नु हुँदैन। तर यो धार्मिक जुन धार्मिक परम्परा छ, यो परम्परालाई चाहिँ नरोकियोस् भनेर धार्मिक जागरण गराउन गरिने अब यज्ञ हवन अग्नि जुर्ने समय छ कि छैन त्यो हेरेर चाहिँ यो शुक्र अस्त बृहस्पति अस्तलाई बार्नुपर्छ। हजुर अब यो धार्मिक जागरण गराउन अब सबैमा यो धर्मको जागरण गराउन चाहिँ यो कार्य रोक्नु पर्दैन। सकाम भावले गर्ने कामहरू चाहिँ वर्जित छ, निष्काम भावले चाहिँ हजुर, गर्ने कामहरू निष्काम गर्न सकिन्छ। भावनाले गर्न अब जस्तै शास्त्र पढ्न, चिन्तन गर्न, पाठ गर्न त्यो रोग छैन। ओके, अब अर्को कुरा, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत कथा चाहिँ घर घरमा नेपालीहरू प्रायः जसो जति पनि हिन्दूहरूले घर घरमा गर्नुहुन्छ। ठ्याक्कै चाहिँ सर्टमा भन्नुपर्दा, छोटोमा भन्नुपर्दा के महत्त्व छ श्री स्वस्थानीको व्रतको? यस्तो छ, यो स्वस्थानी भन्ने शब्दको पहिला अर्थ बुझ्नु पर्यो। स्वस्थानी भनेको स्व भनेको आफूमा, स्थानी भनेको स्थिर रहनु। आफूमा स्थित रहनुलाई नै स्वस्थानी भनिन्छ। स्वस्थानी परमेश्वरी भनेको ब्रह्म स्वरूपिणी, आफूमा स्थित रहनु स्वस्थानीको अर्थ हो। आफू भनेको आत्मा, आत्मामा जो पुरुष स्थित रहन्छ त्यो हो स्वस्थानी। त्यसैले यो स्वस्थानीको व्रत गर्नाले चाहिँ चित्त शुद्ध हुने, व्रत गर्नाले स्वस्थानी पढ्नाले, यो स्वस्थानीको व्रत गर्नाले यस्ता गोमा ब्राह्मणीले पनि आफ्नो छोरा नवराज राजा भए, यस्तो भयो भन्ने कथा आउँछ। यो स्वस्थानीको महत्त्व अति नै छ। किनभने यो व्रत गर्नाले अब ती गोमाले कति धैर्य गरेको फलले गर्दाखेरि उनको छोरा राजा भए भन्ने प्रसङ्ग आउँछ। त्यसैले स्वस्थानीको महत्त्व हामीलाई धेरै महत्त्व बताएको छ। अब यो स्वस्थानीको यसरी महत्त्व बताइरहँदाखेरि त्यहाँ 7 वर्षको गोमाको 70 वर्षको बुढासँग बिहे भएको प्रसङ्गको कुराहरू छ। त्यहाँ कयौँ यस्ता प्रसङ्गका कुराहरू पनि छन् जुन तपाईँको अलिकति थोरै अपाचे जस्तो पनि लाग्छ। अनि यही कुरालाई चाहिँ आधार मानेर कतिपय मान्छेले आलोचना गर्दा के भन्छ भने जस्तो यही स्वस्थानीको कारणले नै हो नारी विभेद बढेको, यसले चाहिँ तपाईँको के चाहिँ छ र नारीलाई हेलत्त गरेको छ, हेला गरेको छ, अमेल बेमेल बिहाको कुरा गरेको छ, 7 वर्षको गोमा ब्राह्मणीको बिहे भएको कुराहरूको प्रसङ्गहरू छ, अरू कयौँ यस्ता प्रसङ्गहरू त्यहाँभित्र रहेको छ। यो त तपाईँको चाहिँ यो समाजको लागि त यो राम्रो चिज होइन भनेर भन्ने मान्छे पनि छन्, आलोचकहरूले यसरी आलोचना गर्छन्। तपाईँ के भन्नुहुन्छ? यो शास्त्रमा त्यो 7 वर्षको विवाहको प्रसङ्गलाई चाहिँ त्यो आलोचना भयो। किनभने त्यहाँ राम्रो पक्ष पनि छ। राम्रो पक्ष के छ त भन्दा त्यो गोमा ब्राह्मणीले कति दुःख सहन गरेर त्यो घरमा त्यो 7 वर्षकै गोमाले आफ्नो पतिको सेवा गरेर अनि आफ्नो छोरालाई उनको धैर्यताले गर्दा उनी आफ्नो धर्ममा अडिग भएको हुनाले, किनभने यो पाठबाट हामीले त्यो पक्षलाई नलिएर हामी महिला जति छौँ उहाँहरूले चाहिँ त्यो 7 वर्षको विवाहको प्रसङ्गलाई लिनुभन्दा पनि हामीले अर्को प्रसङ्गलाई भन्दा त्रितिक्षमा दमोस्तेयम शौच मिन्द्रिय निग्रह धीरविद्या सत्यमा क्रोध दशकम धर्म लक्षणम। धर्मपूर्वक गोमा ब्राह्मणी कसरी चलिन्छ? धर्मको लक्षणमा एउटा धृति पनि छ, धैर्य पनि छ। त्यो धैर्यको बाटोमा हिँड्यो भने त्यो एक दिन न एक दिन उसले पुरुषार्थ प्राप्त गरेर उसको जन्म सिद्ध हुन्छ भन्ने कुराको प्रसङ्ग, त्यो कुरालाई चाहिँ यसले शिक्षा दिन शिक्षा छ यसमा। हजुर, कहिलेकाहीँ जस्तो तपाईँको पार्वतीले पनि स्वस्थानीको व्रत गर्नुभयो, अनि तपाईँको अरू पनि गोमाले पनि बस्नुभयो, चन्द्रवतीले बस्नुभयो भनेर हुन्छ। स्वस्थानी किताबभित्र चाहिँ सबैजनाले स्वस्थानीको व्रत गर्नुभयो भनेर भनिरहेको छ। वास्तवमा स्वस्थानीको चाहिँ के हो भनेर नि कहिलेकाहीँ एक किसिमको कन्फ्युजन हुन्छ। यो चाहिँ हो चाहिँ के? यो कस्तो भने पहिला स्वस्थानी नेवारी भाषामा थियो। हजुर, यो नेवारी भाषालाई फेरि लिपिबद्ध नेपालीमा आयो। नेपालीमा आइसकेपछि अब यो स्वस्थानी त श्लोक पनि छ नि, श्लोकमा पनि छन्। ती श्लोकमा पनि वाचन अब पहिलादेखि नै चलिआयो। अनि स्वस्थानी घर घरमा अब बसेर पाठ गर्ने चलन आयो। यो स्वस्थानी जस्तै अब भगवान् शङ्करमा एकदम तल्लीन भएर पार्वतीले कठोर तपस्या गरेको कारणले गर्दाखेरि भगवान् शङ्करलाई पति रूपले प्राप्त गर्न सक्नुभयो भन्ने कथा आउँछ। अब यसमा हामीले एउटा निश्चित गरेर म भगवान् प्राप्त गर्न सक्छु नै भनेर त्यसमा लागिसकेपछि बाहिरी मन नदिकन कठोर व्रत गर्यो भने शिव तत्त्वलाई जसरी प्राप्त गर्न सकिन्छ भन्ने सन्देश पनि यहाँबाट दिएको छ। अनि हरि र हरमा सती दक्ष प्रजापतिले भगवान् शङ्करको निन्दा गरेको प्रसङ्ग आउँछ। अब यो स्वस्थानीमा
शिवाय विष्णुरूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव भनेर यो उपनिषदमा बताएको छ। हरि र हरमा कुनै पनि भगवानमा यो सम्प्रदाय बिचमा भेद नहोस्। जस्तै अब वैष्णवहरूले भोलेनाथ भगवान शङ्करको निन्दा नगरोस्, शिवका भक्तहरूले भगवान विष्णुको निन्दा नगरोस्, सबै एकै होस् भन्ने दर्शाउन शिक्षा दिनको लागि यो सती चरित्र राखेको छ। हरि र हरमा अभेद दर्शाउनको लागि। अर्को एउटा प्रसङ्ग नि तपाईँको यो कुनै पनि कथा प्रसङ्ग क्या, जस्तो चाहिँ तपाईँको दक्षको वध जुन भएको छ, दक्ष वधको प्रसङ्ग स्वस्थानीमा पढ्दाखेरि अर्कै छ, शिव पुराणमा पढ्दाखेरि अलि अर्कै छ, फेरि विष्णु पुराणमा भन्दाखेरि अलि अर्कै तरिकाले भनिन्छ, देवी भागवतमा अलि अर्कै तरिकाले भनिएको हुन्छ। अनि एउटै घटनालाई पनि अलिक फरक फरक तरिकाले व्याख्या गरेको पाइन्छ। यसबाट मान्छे अझै कन्फ्युज हुँदैन, दिग्भ्रमित भइरहेछ नि वास्तवमा हो चाहिँ भने यो पुराणहरू स्कन्द पुराण, अब शिव पुराणमा यो सतीदेवीले यज्ञकुण्डमा यो स्वस्थानी र देवी भागवतमा सतीदेवीले यज्ञकुण्डमा हाम फालेको प्रसङ्ग छ, हाम फालेर देहत्याग गर्नुभएको प्रसङ्ग छ। श्रीमद् भागवत महापुराण र शिव महापुराणमा चाहिँ सतीदेवीले यज्ञको उत्तर दिशामा गएर च्यादरले अनुहार ढाकेर देहत्याग गर्नुभएको प्रसङ्ग छ। भने यो पुराणहरू लेखाएको कल्पभेदको कारणले गर्दाखेरि कथामा फरक हुन गयो। अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ यी कथाहरूलाई पनि भन्दा ध्यान दिँदै यी कथाहरू भनेका दृष्टान्त रूपले बुझेर बुझ्नुपर्ने कुराहरू त्यहाँ देवी भागवतमा देवी गीता, शिव महापुराणमा कैलाश संहितामा वेदका महावाक्यहरूको वर्णन आउँछ। यी कुराहरूलाई हामीले लिन सक्यौँ भने हामीले परमार्थलाई प्राप्त गर्न सक्छौँ। ओके, अब अर्को कुरा जस्तो अर्को चाहिँ के छ भने पछिल्लो समयमा नेपालमा जाति जातिको विभिन्न आन्दोलनहरू पनि भइरहेको छ, विभिन्न आवाजहरू पनि उठिरहेछ। अनि के भनिन्छ भने एक जमातले चाहिँ यो जातको भेदभाव गर्ने काम चाहिँ धर्मशास्त्रले गरेको छ। नारीले पनि वेद पढ्नु हुँदैन, शूद्रले वेद पढ्नु हुँदैन, यहाँ अब के कुराहरू कहीँ शास्त्रबाट निकालेर भनिरहेको हुन्छ। वास्तवमा धर्मशास्त्रले जातिभेद अथवा तपाईँको लिङ्गभेद गरेको छ कि छैन भनेदेखि कहाँ छैन? यो कस्तो भने शास्त्रले जात नै मान्दैन। हजुर, यो ब्रजसूचीको उपनिषदमा अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हामीले बुझ्नु पर्दाखेरि एउटै मानिस ब्राह्मण पनि हो, क्षत्रिय पनि हो, वैश्य पनि हो, शूद्र पनि हो। एउटै मानिस ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कसरी भयो त? ब्राह्मणस्य मुखमाश्रित भाव यो वेदमा पनि आउँछ। अब जसरी ब्राह्मणलाई भनेको छ अब ब्रह्म जानाति ब्राह्मण जन्मजात जायते शूद्र। अब त्यो जन्मजात शूद्र नै भएर जन्मन्छ। जन्मदाखेरि सम्पूर्ण जति पनि मानव छौँ हामी शूद्रै भएर जन्मन्छौँ, न त जनै छ न केही छ। त उसको ब्राह्मण भनेको मुख हो, अब क्षेत्री भनेको हात हो, वैश्य भनेको घुँडा हो, शूद्र भनेको गोडा हो। अन्त एउटै व्यक्ति नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हो। अन्त ब्राह्मण कसलाई मान्ने त अब भन्दा यो देहलाई हामीले ब्राह्मण मान्यो भने यो ब्रजसूचीको उपनिषद यसरी बताएको छ। यो देहलाई ब्राह्मण मान्यो भने त सबै देह भएका देहधारी सबै मानिस ब्राह्मण हुने भयो, यो देह ब्राह्मण भएन। अब जाति ब्राह्मण यो जीवत्व, जीवलाई ब्राह्मण मान्यो भने सम्पूर्ण प्राणीभित्र नै जीवत्व भाव छ, त्यो ब्राह्मण भएन, सबै ब्राह्मण भए। अब देहलाई ब्राह्मण मान्यो भनेदेखि हामीले देहलाई नै ब्राह्मण मानेका छौँ भने त पिताको शरीर डढ्दाखेरि पुत्रले पिताको शरीरलाई डढाउँदाखेरि त ब्राह्मण पोलेको ब्रह्म हत्या लाग्नुपर्ने नि त। ब्रह्म हत्या लाग्दैन, यो उपनिषदले बताएको ब्रजसूचीको उपनिषदमा यो छ। ब्रह्म हत्या नलागेको कारणले शरीर ब्राह्मण होइन, जीवत्व पनि ब्राह्मण होइन। अब पिता पनि ब्राह्मण, माता पनि ब्राह्मण कुलबाट जन्मिए कि पुत्र ब्राह्मण हुन्छ भनौँ भने अब ऋष्यशृङ्ग मृगबाट जन्मिए। अब यी ऋषि जन्महरूको प्रसङ्ग आउँदाखेरि वशिष्ठ जन्मिएछन् घैँटाबाट, यस्तो प्रसङ्ग आउँछन्। नारद मुनि, व्यासजी त मजिनीबाटै जन्मेका हुन्। हजुर, त्यही त। अब व्यासजी त मजिनीबाटै जन्मेका हुन्, त्यसरी ती पनि ब्राह्मण हुन गए। त्यसरी पिता ब्राह्मण माता ब्राह्मण भनेर त्यो पिता माता ब्राह्मण भएको कारणले छोरो पनि ब्राह्मण भयो भन्न पनि त्यो भएन। त्यसै हुनाले शास्त्रको प्रसङ्ग हजुरले बताउनु भयो, तर व्यावहारिक रूपमा चाहिँ हामी प्र्याक्टिकली हेर्दाखेरि चाहिँ फेरि जन्मेको आधारमा फलाना चाहिँ बाहुनको छोरो अथवा फलाना क्षेत्रीको छोरो फलाना यो भनेर भन्ने कुराहरू जुन विभेद छ नि, कहाँबाट सृजित भयो र कसरी अन्त्य गर्ने? यो त अज्ञान। किनभने यो चाहिँ जति बेलासम्म मानिसमा कर्मणा व्याधिकृते वा वैदिके लौकिके पिवा भनेको छ, ब्राह्मण भाषा मात्रेण जीवन्ते कुक्षिपुरकः। जो व्यक्तिले, यो उपनिषदको मन्त्र हो,
जो व्यक्तिले मैले यो कर्म गरेँ, ब्राह्मणको कर्म गरेँ भनेर कर्तृत्व भोक्तृत्वपनलाई आफ्नो अहङ्कार भनेर मैले गर्ने, म गर्नेवाला हुँ, म ब्राह्मण हुँ भन्ने अहङ्कार लिएर कर्म गरेँ, त्यो केवल ब्राह्मणको आवास मात्रै हो। त ब्राह्मणको हो त भने कामादि कामादि राग वर्जित, दोष वर्जित, अब काम आदि काम क्रोध लोभ मोहले वर्जित, आशा मोहलाई त्यागेको जो ब्रह्मवेत्ता छ त्यो हो ब्राह्मण। वर्तमान समयमा त्यो ब्राह्मणत्व भएको व्यक्ति प्राप्त गर्नु पनि अलिक दुर्लभै होला नि त, होइन? के लाग्छ? त ब्रह्म जानाति ब्राह्मण भनिन्छ नि, जसले ब्रह्मलाई जानेर ब्रह्ममा स्थित भएको जो महापुरुष छ त्यो हो ब्राह्मण। उपनिषदले यही भन्छ, त्यसै व्याख्या गर्छ है। अब अर्को कुरा, जस्तो मान्छेको जीवन अगाडि बढाउनको लागि हाम्रो धर्मशास्त्रले पनि गुरुको महत्त्वलाई एकदम उजागर गरेको छ। गुरु भयो भनेदेखि तपाईँको बाटो एउटा लाग्छ भन्ने कुरा छ, होइन? गुरु गोविन्द दोनों खडे काके लागे पाए मैं तो बलिहारी गुरुको जिने गोविन्द देखाए भनेर कवीर सालीले भन्नुभएको छ। फेरि अर्को चाहिँ कस्तो छ भने गुरु खोज्दै जाँदाखेरि चाहिँ अलि पछिल्लो समयमा सर्वै ब्रह्म वदिष्यन्ति सम्प्राप्त होइ कलौ युगे नानो तिष्ठन्ति मैत्रेय शिष्णु तर परायण। सबैजना जाने पनि नजानेकै ब्रह्मका कुरा गर्छन्, तर सबैजना भात खाने बाटो मात्रै गरिरहेछन्। यो पनि शास्त्रको प्रसङ्ग आइरहेछ। यो रणबुल्ल अवस्थामा एउटा मान्छेले यो मेरो लागि सही पथ प्रदर्शक हो है, यसले भनेको बाटोबाट हिँडेभरि म सही ठाउँमा पुग्छु भनेर भन्नको लागि, बुझ्नको लागि कसरी चिन्ने त मान्छेलाई? अब शास्त्रले भन्छ गुरुलाई खोजेर पाइँदैन, गुरुलाई चिन्ने हो। जुन गुरु भन्नाले अब यो मन्त्र सुनाउने मात्रै गुरु हुँदैनन्। जुन गुरुले चाहिँ हाम्रो जन्म मरणको चक्रलाई छुट्याउनुहुन्छ उहाँ गुरु हो। सद्गुरुलाई चाहिँ चिन्नु पर्यो। त चिन्नको लागि पहिला आफू नै सत्शिष्य हुनु पर्यो। आफू सत्शिष्य नभइकन सद्गुरु अगाडि नै सामुन्नेमा हुनुहुन्छ भने पनि त्यो गुरुबाट हामीले शिक्षा पाइँदैन। तैपनि गुरुलाई प्रसन्न नगराइकन गुरुबाट शिक्षा पनि पाउन सकिँदैन। जसरी अब गाईको थुनमा दुध त छ, त्यो त गाईको थुनलाई सिधै हामीले दुध प्राप्त गर्न सक्दैनौँ। गाईलाई प्रसन्न पार्न सकेर उसलाई खुवाएर उसको सेवा गरेर अनि हामीले दुध प्राप्त गर्न जसरी सक्छौँ, त्यस्तै गरी गुरुको सेवा गरेर, गुरुको सेवा नै ईश्वर सेवाभन्दा श्रेष्ठ मानेको छ। त्यसैले गुरुको सेवा र गुरु चिन्नको लागि र गुरु भनेको कस्तो हुनु पर्यो त भने श्रोत्रिय ब्रह्मनिष्ठ, श्रोत्रिय पनि हुनु पर्यो र ब्रह्मनिष्ठ पनि हुनु पर्यो। उहाँलाई नै गुरु भनेर श्रोत्रिय र ब्रह्मनिष्ठ अलि बुझाइदिनुहोस् त। श्रोत्रिय भनेको शास्त्र जाने, श्रोत्रिय भनेकै शास्त्र जाने भने ब्राह्मण भनेकै त्यो ब्रह्म जानाति नै गुरु। श्रोत्रिय भनेको ब्राह्मण कुल भनेकै जो ब्रह्म कुलबाटै आयो, ब्रह्मको कुलबाटै आयो, जसलाई त्यो भेद भन्ने छैन। जो ब्रह्ममा स्थित भइसकेको व्यक्ति त त्यो जीवनमुक्त पुरुष नै, आप्त पुरुष नै त्यो गुरु हुन्छ। यो अध्यात्ममा धर्ममा जब हामी प्रवचन गर्नमा भागवतमा कतै गयो भनेदेखि चाहिँ 40-50 कटेका, 60 कटेका बुढा बाआमाहरू बसेको देखिन्छ, होइन? अब तपाईँको कहीँ दोहोरी कन्सर्ट भइरहेछ, गीतको कन्सर्ट भइरहेछ भने सबै युवावर्गहरू त्यहाँ रमेको देखिन्छ। भनेपछि अध्यात्ममा युवावर्गको यसरी आकर्षण नबढ्नुमा के देख्नुहुन्छ? किन अध्यात्मप्रति युवावर्ग त्यसरी आकर्षण बढिरहेको छैन? यो कस्तो भयो भने एउटा कुरा त हाम्रो संस्कारको कमी। अब आफ्नो सन्तानलाई कस्तो शिक्षा दिने, कस्तो दीक्षा दिने आफ्नो परिवारको पनि हात हुन्छ। पहिलो नम्बरमा अब मातापिताले आफ्नो सन्तानलाई कस्तो संस्कार दिनुभयो, पहिलो संस्कार त्यो हो। दोस्रो चाहिँ शिक्षा नीति। स्कुलमा कस्तो खाले पढाइ छ त? स्कुलमा नैतिक शिक्षा, संस्कृतको एउटा मात्रै किन नहोस्, गीताको श्लोक, नीतिका श्लोक त्यो मात्र बच्चाहरूलाई कण्ठस्थ गराउन बालपनदेखि नै सिकाइयो भने अनि संस्कार बस्छ। अहिले त्यो सुन्ने र सुनाउने संस्कार। अनि एक त फेरि जो व्यक्तिले त्यो धार्मिक अभियन्ता भनेर हिँडेको छ ऊ व्यक्तिले आफू सदाचारमा रहेर र शास्त्रको जुन कुरा छ त्यही कुरालाई चाहिँ त्यो व्याशासनबाट चाहिँ सबैलाई सुनाउन सक्यो भने अनि पो त्यो सही यो रहेछ। अहिले के भयो त भने त्यो व्याख्या नै गलत व्याख्या भएको हुनाले, शास्त्रीय ग्रन्थहरूका व्याख्या नै गलत तरिकाले व्याख्या भएको हुनाले ती अहिलेका पिँढीहरूलाई यो शास्त्र भनेको त अन्धविश्वास रहेछ। अन्धविश्वासमा गयो यो त सबैले हामी यो आधारमा अडिएर हामी हिँड्नुपर्ने भन्ने शिक्षा लिनुपर्नेमा यो शास्त्र त अन्धविश्वास रहेछ। यो हामीले पढ्नुपर्ने होइन, हामीले पढ्नुपर्ने त अङ्ग्रेजी भाषा हो, अङ्ग्रेजी पढ्यो भने ठुलो भइन्छ, यो मात्रै छ मानसिकता। अङ्ग्रेजी नपढेको मानिसै पढेकै होइन भन्ने मानसिकता छ। अब हाम्रो शास्त्रले भन्छ कि संस्कृत भाषा पढिसकेपछि त्यो पढ्नुपर्ने भाषा केही पनि बाँकी छैन। संस्कृत एउटा भाषा नै काफी छ, अरू भाषा भनेका गौण हुन्, अरू सिक्दा फरक पर्दैन, तर नजानी नहुने भाषा भनेको चाहिँ संस्कृत हो। यो संस्कृतको
कमीले गर्दाखेरि सबैमा यो ज्ञानको चेतना कमी हुन गयो र बताउँदा व्याख्या हुँदा पनि संस्कृत पढेको व्यक्तिले चाहिँ त्यो यो धार्मिक बहस गर्दाखेरि मिडियातिर जाँदाखेरि उहाँहरूले सही व्याख्या गरिदिनु भयो भने त्यो शिक्षाले अनि विद्यार्थीहरूमा युवा वर्गहरूमा चेतना बढ्छ र धर्मप्रति यो धर्म भनेको कुनै यो पूजापाती मात्र नभएर यो धर्म भनेको त प्रकृति स्वभाव हो। यो धर्ममा धारण गर्ने हो, धर्मलाई धारण गर्ने हो, धर्मको बाटोमा हिँड्ने हो, समग्र जीवन रूपान्तरणको एउटा बाटो भयो। हजुर। अब अर्को एउटा कुरा चाहिँ धर्मशास्त्रमा जाति विभेद छैन, धर्मशास्त्रमा चाहिँ लिङ्ग विभेद छैन, शास्त्रको एउटा फ्याक्ट हो। तर व्यवहार चाहिँ के भने जे जस्तो भए पनि समाजले चाहिँ नारी भन्ने बित्तिकै सक्छ र भन्ने एउटा जुन तपाईँले मैले भन्दा बढी तपाईँले यसलाई चाहिँ अझै तपाईँले फेस गर्नुभएको छ। त्यो बेलामा आजभन्दा 20औं वर्ष अगाडि जतिखेर तपाईँले चाहिँ भागवत भन्न जब तपाईँ अगाडि सर्नुभयो त्यो बेलाको सोसाइटी र अहिले हाल आएको सोसाइटीमा अहिले चाहिँ अहिलेको समाजलाई तपाईँले हेर्दाखेरि चाहिँ कतिको परिवर्तन पाउनु भएको छ? यस्तो छ, शास्त्रले नारीलाई भेद गरेकै छैन। किनभने शास्त्र लेख्ने त महापुरुष हुन् नि त। हरिरेव जगत जगद्रेव हरि नहि तो भवतो नहि भिन्न तनु इति यस्य मतिः परमार्थ गतिः। जो जसको हृदयमा हरि, जो हरि र हरिलाई नै धारणा गरेर जप गरेर हिँडेका यस्ता महापुरुषहरूले लेखेका ग्रन्थमा नारीको भेद गरेकै छैन। किनभने वीरलाई माता सोच्तानी माता, धरती माता, गौ माता, सबैलाई माता नै भनेर पुकारेको छ भने यो शास्त्रमा नारीलाई भेद गरेको छैन। यो जति बेलासम्म चाहिँ भेद बाँध्दछन् त्यो चाहिँ अज्ञानको कारणले गर्दाखेरि समाजमा चाहिँ कतिको परिवर्तन पाउनुभयो? हिजो हजुर जतिखेर चाहिँ भागवत कथा गर्नु जब सुरुवात गर्नुभयो त्यो बेलाको समाज र अहिलेको समाज परिवर्तन भइरहेको छ के पाउनु भएको छ? अहिले चाहिँ अलिकति महिलाहरूमा पनि अब यो शिक्षाको, किनभने अहिले महिलाहरू पनि आफै जागरुक, पहिला त यो समाजले तिरस्कार गरे अनि महिलाहरू पनि आफै पछि परेर हो। किनभने शास्त्र भनेको हामीले पढ्नै हुँदैन, अध्ययन गर्नै हुँदैन भनेर आफू पनि पछि परे हो। पछि अहिले त अब महिलाहरूमा पनि अब चेतना बढ्दै गयो, शिक्षा प्राप्त हुँदै गइसकेपछि अहिले अब त्यो त्यति भेद छैन, नारी भेद गरेको देखिएको छैन। अब अर्को प्रसङ्ग ठ्याक्कै चाहिँ तपाईँको जीवनसँग सम्बन्धित प्रश्न छ। हजुर। प्रायः जसो सबैजना मान्छेको जीवन कसरी चलिरहेको हुन्छ भनेदेखि एउटा निश्चित समयसम्म पढिसकेपछि तदनुरूपको चाहिँ जे पढाइ हो तदनुरूपको जागिर अथवा व्यापार जे गरेर बसेर आफ्नो एउटा गृहस्थी गरेर बसेर आफ्नो आनन्दले आफ्नो जीवन गुजारा गरिरहेको चाहिँ अधिकांश मान्छेमा तपाईँ चाहिँ भनौँ न विवाह नगरिकन आध्यात्मिक अभियन्ताको रूपमा हिँड्नु भएको छ। आफ्नो जीवनको यो रूपान्तरणलाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी जीवन रूपान्तरण गर्नु सम्झिनुहुन्छ? यो कस्तो भने यो संस्कार हो, संस्कृत सदाचार। अब हाम्रो त घरको संस्कारदेखि नै अब बालपनदेखि नै यस्तो यो भनेको धर्म भनेको यो रहेछ, सदाचार भनेको यो रहेछ। अब यो सत्सङ्गमा सुन्दाखेरि अब यो शास्त्रहरूपट्टि रुचि बढ्दै गयो। रुचि बढ्दै गइसकेपछि अब यो विवाह प्रसङ्गलाई त यो विवाह गृहस्थी जीवन पनि असाध्यै राम्रो हो, सबैको आश्रमहरूलाई पाल्ने जीवन हो। तर हामीलाई अब यो गृहस्थ जीवनमा रहनुभन्दा यो ब्रह्मचर्यमै रहेर परमार्थ चिन्तन गरेर हाम्रो लक्ष्य भनेको पुनर्जन्म नहोस्, आत्मालाई चिन्नु, यो बल्ल पाएको मान जुनी हाम्रो पुरा होस्, हाम्रो लक्ष्य पुरा होस् भनेर यो मार्गमा लाग्यो। ठिक छ। यतिका शास्त्रहरू पढ्नु भएको छ, यतिका पुराणहरू तपाईँले धेरै पुराण पनि वाचन गर्नुभएको छ। एउटा मान्छेको जीवन रूपान्तरण हुनु पर्यो, मान्छे कमजोर मनबाट बलियो मनस्थिति बन्नु पर्यो, बलियो मनबाट मनभन्दा पर रहेर तपाईँको आत्मतत्त्वमा जानु पर्यो भने होइन तपाईँको जीवनको सारा दुःखबाट मुक्त पाउनु छ भने के चिज मान्छेको जीवनमा भयो भने मान्छे परमार्थको मार्गमा अगाडि बढ्छ? यो दुःखबाट छुट्नको लागि दुःखको निवृत्ति साक्षात सुख र दुःख भनेको शास्त्र वेदान्तले त सुख र दुःख त केवल शरीरको धर्म मान्छ। आत्मामा त न त सुख छ न त दुःख छ। आत्मा त अविनाशी आत्मा छ, अझ अमर छ। अब त्यसै हुनाले सुख दुःख भनेको शरीरको धर्म हो भनेर हामीले अब जुन अघि हजुरले भन्नुभयो जस्तै श्रुतयो विभिन्न स्मृतयो विभिन्न भन्ने श्रुति र स्मृतिहरू धेरै छन्। नैको मुनिर्यस्य वचः प्रमाणम महाजनो एन गतास भन्छ। महाजनहरू जुन बाटोमा हिँड्नु भएको छ, हाम्रो बाटो के हो पहिला त्यो पहिलाउनु पर्यो। त्यो बाटोमा हामी बिस्तारै आफ्नो त्यो बाटोमा हिँड्दै गयो भने दुःखबाट निवृत्ति भएर दुःखको निवृत्ति
हाम्रो लक्ष्य के हो त भने दुःख हट्नु ठुलो कुरो होइन, दुःखको आत्यान्तिक निवृत्ति हुनु चाहिँ ठुलो कुरा हो। कहिले पनि दुःख हटिसकेपछि फर्केर नआओस्। एक फेरि आत्मतत्त्वलाई चिनिसकेको व्यक्ति अब जगतपट्टि नफर्किनु। आत्मतत्त्वमा जुन प्राप्त गरेको व्यक्ति जुन सुख रूपमा स्थित हुन्छ त्यसलाई दुःख फर्केर आउँदैन। स्थित त्यसरी हुनु हाम्रो जीवनको लक्ष्य हो। ठिक छ, कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। जाँदा जाँदै तपाईँबाट कुनै एउटा स्तोत्र, कुनै एउटा स्तुति जुन तपाईँलाई सबभन्दा बढी प्रिय भएको 4-5 लाइनको प्लिज गाउन सक्नुहुन्छ। रत्नहि कल्पितमासनं हिमजले स्नानं स दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं सन्दनं जातिः चम्पकबिल्वपत्ररचितं पुष्पं सधूपं तथा दीपं देवदयानिधे पशुपते हृतिकल्पितं गृहतां सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं जातिचम्पकबिल्वपत्ररचितं पुष्पं सधूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृहताम् आत्मा त्वं गिरिजा मतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संसारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरुः यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं करचरणकृतं वाक् कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वापराधं विहितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। कार्यक्रम रूपान्तरमा आइदिनु यहाँलाई धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते। नमस्कार दर्शकबिन, कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरण कस्तो लाग्यो हजुरले फेसबुकमा युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम प्रस्तुता विद्रुप र आजका हाम्रा अतिथि सुश्री साध्वी चौलागाई हामी दुवैजना बिदा दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।